गुणमानको चिन्ता त मलाई मात्र होइन तपाईँहरूलाई पनि हुनुपर्छ। अहिले तपाईँको स्टुडियोमा यदि यो लाइट नबलेको भए तपाईँले इन्टरभ्यू लिन पाउनुहुन्थेन। यो कुलमानकै देन हो, त्यो होइन भनेर तपाईँले भन्नुभयो भने तपाईँले अहिले यो भिडियो अपलोड गरिसकेपछि तपाईँको अनुहार हेरौँ भनेर दर्शकले भन्नु होला। हुनेले त इन्भर्टर बाले होला होइन, ठुला ठुला नेताले त अब भ्रष्टाचार गरेका छन्, इन्भर्टर सिन्भर्टर भने उनीहरूको लागि शान्तिको कुरा होला। जनतालाई समस्या परेको बेला मेरो हैसियत ठुलो भयो म त्यहाँ जानु हुँदैन भन्नु भने त त्यस्तो बेकुपी काम के हुन्छ? हालिसके पछाडि नेतालाई भेटाउनै गाह्रो भयो भन्ने आम नागरिकको गुनासो हुन्छ कि धेरै। म 14 घन्टा 15 घन्टा फिल्डमा हुन्छु, शासकहरू देश र जनताको लागि काम गर्नुहोस्। छाँटकाट भएको भए बिहानीले दिन देखाउँछ, छाँटकाट देखिनु पर्ने त खै म देख्दै देख्दिनँ त। सरकारले चाह्यो भने एक दिनमा धेरै कुराहरू पनि परिवर्तन गर्न सक्छ, तर गर्दै चाहँदैन, अगाडि बढ्नै चाहँदैन। खुट्टामा काट्ने नङकाट्नेदेखि लिएर टाउकोमा लगाउने ब्लेडसम्म हामीले बाहिरबाट ल्याउनुपर्छ अनि कसैले ठुलो कुरा गरेर हुन्छ कि त्यसमा? यहाँ त कस्तो भयो भने नेपालमा विकासको कम्पिटिसन होइन कि पावरमा भइसकेपछि कसरी पैसा कमाउने भन्ने कम्पिटिसन चल्न थाल्यो क्या। त्यसले भन्दा बढ मैले कसरी कमाउने, त्योभन्दा म अगाडि धनाढ्य कसरी हुने, यो कम्पिटिसन चल्यो क्या। दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग राप्रपाका युवा नेता एवं बागमती प्रदेशसभा सदस्य सुनिल केसी हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। अब तपाईँ विगतदेखि नै हरेक जनताका मुद्दाहरूमा आवाज उठाउनुहुन्छ, सडक सङ्घर्षबाटै उदाउनु भएको एकजना नेता हुनुहुन्छ होइन। पछिल्लो समय पनि युवाहरूले किसिमको आन्दोलन थालेका छन् सरकारका विभिन्न व्यथितहरूका विरुद्ध, र तपाईँ पनि आन्दोलनमा देखिनु भएको छ। तपाईँहरूको माग चाहिँ किन हो, यो समयमा चाहिँ किन सडकमा आउनु पर्यो तपाईँहरू बताउनुहोस्। तपाईँको सडकमा आउन कुनै पनि जनतालाई रहरती हुँदैन, कि बाध्यताले घेरिएको हुन्छ, कि काम गर्ने मानिसलाई सरकारले काम गर्न नदिइसकेपछि कि जनताहरू तपाईँको सडकमा आउनुपर्छ। अब जनताको सम्बोधन पनि नहुने, जनताले गएर भेट्न खोज्दाखेरि पनि भेट नहुने, आफ्नो समस्याहरू कहाँ राख्ने भनिसकेपछि यो मेरो मात्र होइन, यो तपाईँको मात्र होइन, आम नेपाली जनताको अहिले ती सडकमा जाने, सडकमै बस्ने, बरु त्रिपाल राखेर हुन्छ, महिनौ दिनसम्म बसेर हुन्छ, चाहे न्यायले न्याय पाएन भनेर लडेर हुन्छ, चाहे सरकारले हाम्रा कुरा सुनेर भन्ने कुराहरूमा हुन्छ, चाहे तपाईँका विभिन्न कुरामा जनताहरू तपाईँको सडकमा आफ्नो आवाज त्यहाँ आयो भने ती कमसेकम सरकारले सुन्छ होला, सम्बोधन गर्छ होला भनेर जनताहरू त्यसरी सडकमा आइरहेका छन् र हामी पनि त्यसरी पुगिरहेका छौँ। अब किन आउनु पर्यो सडकमा भन्दा, अहिलेको युवाहरू जब जसले अँध्यारो नेपाललाई उज्यालो नेपालतिर लग्यो, जसले 18 घन्टाको लोड सेडिङ हटाएर जनतालाई उज्यालो बनाउनेतिर लाग्यो, जसले इन्भर्टरको चलखेल बन्द गर्यो, जसले तपाईँका जेनेरेटरका कामहरू बन्द गरे, अरू विभिन्न कुराहरूलाई त्यो होइन अब जनतालाई त्यो बत्ती दिनुपर्छ भनेर एउटा नेपालको छोरा, एउटा विश्वासिलो पात्र र जनताको 3 करोड नेपाली जनताको मनमुटुमा बसेको मान्छेलाई जब तपाईँको काम गर्न दिइँदैन, जब तपाईँको रोकटोक गर्न खोजिन्छ भने अनि जनता त सडकमा आउनु त स्वाभाविक हो नि, बाध्यता हो तपाईँहरूको यो। मैले तपाईँलाई अघि भने नि, रहरले कोही पनि आउँदैन, तपाईँको पनि काम हुन्छ, मेरो पनि काम हुन्छ, अरू कसैको पनि काम हुन्छ। जब जनताले जनताको कुराको सम्बोधन हुँदैन भने, जब जनता जनार्दनभन्दा ठुलो केही पनि छैन भनेर नेताले भाषणमा त्यो घुसाइदिइहाल्ने, अनि जनताले जनताको समस्या पर्यो यो मानिसलाई नचलाउनुहोस् न, अझ काम गर्न दिनुहोस्, समग्र यो देशलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, हामी नेपालीलाई सबैलाई फाइदा हुन्छ भनेर चलाइसकेपछि कुरा नसुनिसकेपछि अनि जनता सडकमा नआएर कहाँ आउने भन्नुहोस् त? जस्तो आम नागरिकहरू सडकमा आउने कुरा एउटा छँदैछ होइन, तपाईँ त एउटा निर्वाचित जनप्रतिनिधि सांसद भइसकेको मान्छे हो नि, अहिले बहालवाला सांसद हुनुहुन्छ, तपाईँ आफै सांसद सडकमा आइरहँदाखेरि चाहिँ अलिकति अनौठो जस्तो भयो कि? मलाई त्यो लाग्दैन, मलाई त्यो तपाईँले अघि भन्नुभयो तपाईँ ग्राउन्डबाट उदाउनु भयो भन्ने कुरामा, म हेर्नुहोस् ग्राउन्डबाट बोलेर मात्र होइन, म विगत धेरै लामो समयदेखिबाट सेवा पनि गरेर आएको मानिस हो, मैले धेरैको घाउमा गएर मलम लगाएको छु, धेरै ठाउँमा उपस्थिति भएको, चाहे कोरोना भन्नु, चाहे भूकम्प भन्नु, चाहे विभिन्न बाल आश्रम वृद्धाश्रम, अहिले पनि आफूले कमाएको चिज तपाईँको हस्टल भन्नुहोस्, विभिन्न ठाउँमा त्यसरी सेवा गरेर हिँडेको मानिस हो, म बोल्ने ठाउँमा बोल्छु पनि र सँगसँगै सेवा पनि गरेर हिँडेको भएर यतिको मानिसलाई लिएर आयो भने त समग्रमा हाम्रो ठाउँको लागि फाइदा हुन्छ भनेर जनताले मत हालेका हुन्, अनि जनतालाई समस्या परेको बेला जनता रोडमा अनि म ती 5 स्टार होटल 4 स्टार होटल 3 स्टारमा चियाको चुस्की लाउँदै बस्ने कि जनताको सम्बोधन सरकारले सुनेन जनता सँगसँगै आन्दोलन गर्ने भन्नुहोस् त? त्यसैले गर्दाखेरि मलाई किन अप्ठ्यारो हुने? मैले के गरेको छु? मैले भ्रष्टाचार गरेको छैन, व्यथिति गरेको छैन, मेरो परिवारलाई लगेर मैले कतै भर्ती गरेको छैन, म डुङडुङ्दी गराएको छैन, जनताको समस्या सम्बोधन गरिदिनु पऱ्यो भने म पनि त्यहाँ उपस्थित भएको हो, कि मैले गल्ती गरेको छु भने गल्ती गरेको हुनु पऱ्यो, प्रमाणित हुनु पऱ्यो होला हो। त्यसैले गर्दाखेरि जनताको कुराहरू सुन्न नभइसकेपछि जनताले बोलाएको ठाउँमा जहाँ समस्या, मेरो एउटा नारा पनि छ अहिले, जहाँ समस्या त्यहाँ सुनिल केसी उपस्थिति हुन्छ। ए,
जहाँ समस्या परेको छ त्यो ठाउँमा तपाईँ उपस्थित हुनुहुन्छ, चाहे रोडमा भन्नुहोस्, चाहे रोडमा भन्नुहोस्, चाहे अस्पतालमा भन्नुहोस्, चाहे विभिन्न निकायमा भन्नुहोस्। अस्ति तपाईँले मलाई भेटिरहनु भएको छ, जनताले पानी पाएन भने मन्त्रालय पुगिरहेको थिएँ, होइन, जनताको उपचार राम्रो भएन भने अस्ति ट्रमा पुगिरहेको थिएँ, बालाश्रम वृद्धाश्रममा साह्रो गाह्रो पऱ्यो भन्दाखेरि त्यहाँ पुगिरहेको हुन्छु, अहिले पनि जनताका समस्याहरूमा विभिन्न निकायमा विभिन्न सम्बन्धित ठाउँमा गएर झकझकाइरहेको हुन्छु। भनेपछि जनताले यहाँनिर हामीलाई समस्या पर्यो, हाम्रो जनप्रतिनिधि आइदिनु पर्यो भनेर मलाई कल गर्नुभयो भने म त्यहाँ उपस्थित हुन्छु। थोरै हैसियत फरक भए पनि भूमिका जुन त्यस्तो त्यो हैसियत देखिने, त्यो हैसियत कसले बनाएको? जनताले 5 घन्टा 6 घन्टासम्म लाइनमा बसेर भोट हाल्ने, त्यही जनताले ग्राउन्डबाट त्यहाँसम्म पुर्याउने, अनि जनतालाई समस्या परेको बेला मेरो हैसियत त ठुलो भयो म त्यहाँ जानु हुँदैन भन्नु भने त त्यस्तो बेकुपी काम के हुन्छ र? निर्वाचनपछि भोट हालिसके पछाडि नेतालाई भेटाउनै गाह्रो भयो भन्ने आम नागरिकको गुनासो हुन्छ कि धेरै ठाउँमा? म 14 घन्टा 15 घन्टा फिल्डमा हुन्छु, बुझ्नुभयो? अहिले पनि चराका गुँडदेखि लिएर, अब म त काठमाडौँ महानगरपालिकासँग जोडेर काम गर्छु, तपाईँलाई थाहा छ, मेरा समस्याहरू काठमाडौँ महानगरपालिका पठाउँछु, तपाईँलाई थाहा छ, रातभरि बाटो पिच गरेको ठाउँमा पनि रातभरि आँखा झिमिक नगरेको पनि बसिहाल्छु, बुझ्नुभयो? किनभने हामी त्यहाँ बस्यो भने त्यो बाटो राम्रो हुन्छ होला, ठेकेदारले लापरवाही गर्न पाउँदैन होला, भनेको जति एमएम हुन्छ होला भनेर बसेको हो नि त। हामी भयो भने डर मान्छ होला, गलत काम गर्न पाइँदैन भन्ने त्यो हामीले मेसेज दिइरहेका हुन्छौँ। त्यसैले गर्दाखेरि हामी रातभरि नि बस्छौँ, दिनमा नि बस्छौँ। अहिले तपाईँसँग बस्दा बस्दै पनि पानीमा नित्रुको भएर यो झरीमा आइपुगेको छु भनिसकेपछि हामी बोलेर होइन गरेर देखाउनुपर्छ। अब हिजो को नेता को हरायो, कसले भ्रष्टाचार गर्यो, कसले व्यथिति गर्यो, कसले परिवार लगेर भर्ती गर्यो, को डुङडुङ्दी गनायो भने मैले त्यो बाटो हिँड्नुपर्छ भन्ने त कहाँ कतै छैन नि त। त्योभन्दा छुट्टै फरक हो है भनेर हामीलाई जनताले भोट हालेका होइनन्। ठुला बनाउँदा पार्टीहरूलाई हराएर पनि हामीलाई जनताले 5 घन्टा लाइनमा बसेर भोट हालेको होइन, अनि जनतालाई समस्या परेको बेला उपस्थित हुन सकिँदैन भने मैले त भनेको छु सेवा नै सबैभन्दा ठुलो धर्म हो। म हिजो पनि सेवा गरेर आएको हो, आज पनि सेवा गरिरहेको छु र भोलि पनि गर्छु। मेरो त नसा रगत रगतमा सेवा छ, अनि जनताले समस्या पर्ने, जनतालाई जनताले पिटाइ खाने, जनताले कुटाइ खाने, जनता अस्पतालमा मैले सेवा सुविधा पाइनँ भनेर अट्टालिने, फोन गर्ने भएपछि होइन हजुर मेरो त्यो काम छ, म नेता हो, म त्यहाँ आउनु हुँदैन भनेर भन्न थाल्यो भने त्यो ती मानव होइन, त्यो ती दानव हुन्छ। त्यसैले गर्दाखेरि मानवले गर्नुपर्ने कुराहरू के हो, कस्तो कार्य गर्नुपर्छ, कस्तो कर्म गर्नुपर्छ भनेर हामी जहाँ समस्या पर्छ त्यहाँ जनतासँग हातेमालो गर्दै अगाडि बढ्छौँ। जस्तो फेरि कुलमानकै विषयमा फर्किए, कुलमान घिसिङलाई अहिले सरकारले बर्खास्त गर्न खोजेको पनि होइन, कारवाही गर्न खोजेको पनि होइन, होइन, एक किसिमको लाइन जोड्ने भनेर ठाडो निर्देशन प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको हो, त्यो पनि बक्यौता रकम जुन उठाउनु पर्ने छ त्यो मिनाहा गर्न खोजेको पनि होइन, आफैले भन्नुभएको छ। कुलमानको यति धेरै चिन्ता चाहिँ किन तपाईँहरूलाई? कुलमानको चिन्ता त मलाई मात्र होइन, तपाईँहरूलाई पनि हुनुपर्छ। अहिले तपाईँको स्टुडियोमा यदि यो लाइट नबलेको भए तपाईँले इन्टरभ्यू लिन पाउनुहुन्थेन, बाहिर पानी परिरहेको छ, यो कुलमानकै देन हो, त्यो होइन भनेर तपाईँले भन्नुभयो भने तपाईँले अहिले यो भिडियो अपलोड गरिसकेपछि तपाईँको अनुहार हेरौँ भनेर दर्शकले भन्नुहोला। यो देन नभएको भए हामी जस्तो पढेको बुझेको जानेको मानिसले पनि हामीले सहीलाई सही नभन्ने, गलतलाई गलत नभन्ने भयो भने के मजा आयो भन्नुहोस् त? तपाईँ र मैले हुनेले त इन्भर्टर बाले होला, होइन, ठुला ठुला नेताले त अब भ्रष्टाचार गरेका छन्, इन्भर्टर सिन्भर्टर भने उनीहरूको लागि शान्तिको कुरा होला। आम सर्वसाधारण जनताले इन्भर्टर बाल्न सके? अरबौँको चलखेल भयो इन्भर्टरमा मात्र, बुझ्नुभयो? हरेकको घरमा इन्भर्टर लिएर आउनु पर्ने भयो, 18 घन्टासम्म लोड सेडिङ भोग्नु पऱ्यो, कसैका छोराछोरीले राम्रोसँग पढ्न पाएनन्, चाहे मेनबत्ती बालेर पढ्नु पऱ्यो। हाम्रा त दूरदराज गाउँ गरिबी पनि त धेरै छ नि त, हामीले एकजनालाई मात्र हेरेर त भएन। भनिसकेपछि 18 घन्टा लोड सेडिङसम्म मुक्ति दिएर तपाईँको लक्ष्मी पूजामा अरू लक्ष्मी पूजा गर्दै देउसी भैली खेलिरहँदाखेरि कुलमान घिसिङ चाहिँ चन्द्रगिरीको माथि बसेर काठमाडौँमा बत्ती बलिरहेको छ कि छैन भनेर हेरिरहनु भएको थियो, त्यो भिडियो पनि निकै भाइरल भएको थियो। भनिसकेपछि काम गर्ने मान्छेलाई हामीले सम्मान गर्ने कि साथ दिने कि हौसला दिने कि हामीले लडाउने भन्नुहोस् त? म त कुलमान घिसिङको अफिसमा गएर भेटेर उहाँलाई खातामा लगाएको फोटो पनि मैले तपाईँको त्यो मेरो फेसबुकमा हालेको छु, बुझ्नुभएको भएन? काम गरी मान्छेलाई सम्मान गर्ने हो क्या, हौसला दिने हो, साथ दिने हो। यहाँ लडाउन खोजिँदैछ, भर्याङ हाल्न खोजिँदैछ, अनि हामीले चुप लागेर बस्दिनु पर्ने? यहाँ सबैभन्दा ठुलो विडम्बना यो देशमा के भयो भने आफ्नो नेताले गल्ती गर्यो भने कार्यकर्ता कोही बोल्नै नसक्ने भयो क्या, बुझ्नुभएको भएन? ए बाबा गलतलाई त गलत भनिदिउँ न, नेताले सही राम्रो काम गरेछ भने राम्रो भनिदिउँ, गलत गरेछ भने गलत भनिदिउँ। अनि कुलमान जस्तो मान्छेले 18 घन्टाको लोड सेडिङ आँखा अगाडि देख्दा देख्दै पनि यो गरेको होइन भनेर बिर्सिन्छन् भने त मेरो भन्नु केही पनि छैन। प्रष्ट देख्दाखेरि, प्रमाण हुँदाखेरि पनि कुलमानजीले बालेको होइन यो लाइट, कतैबाट आयो त्यसपछि हामीले जोड्दिउँ त्यसपछि बालिदिउँ भने जस्तो कुरा गर्छ। कुलमानजी आउनुभन्दा अगाडि त किन तपाईँको
अध्ययार नेपाल उज्यालो नेपालतिर गएन, किन लोड सेडिङ हटेन? उहाँले उज्यालोको नायकता नेपाली जनताहरूले मानेकै छन्, उहाँको जय जयकार गरेकै अवस्था छ होइन। अहिले सबभन्दा बढी तपाईँहरूको दुखेसो चाहिँ अहिलेको वर्तमान सरकारसँग चाहिँ उहाँलाई लिएर के विषयमा चाहिँ हो के? उहाँलाई हटाउन खोजियो, कारवाही गर्न खोजियो भन्ने हो कि उहाँलाई एउटै देशमा, एउटै देशमा कानुन छुट्टा छुट्टै हुँदैन, बुझ्नुभयो कि भएन? बत्ती जनताले पनि बालेका छन्, सबैले उपयोग गर्छन्। पानी र बत्ती भनेको नभई नहुने कुराहरू हो, एउटा कुरा। र व्यापारीलाई त छुट दिने, व्यापारीलाई त जोड दिइहाल्नुहोस् भन्ने, त्यसपछि जनताले नि भुल्दैबाट कर नतिरौँ नि त। बत्तीको पैसा किन तिर्ने, पानीको पैसा किन तिर्ने, अरू राजस्व किन तिर्ने? सरकार चल्छ, गलत गरेको जो पनि कानुनी दायरामा आउनुपर्छ, बुझ्नुभयो कि भने? हाम्रो धारणा यति मात्र हो। यदि उद्योगीहरूले के अरे बिजुलीको बिल तिर्दैनन् भने आम सर्वसाधारण नागरिकहरूले पनि तिरेन भने के हुन्छ? तिरेन भने के हुन्छ? राज्य चल्छ, सरकार चल्छ, पक्कै पनि चल्दैन। कहाँ गल्ती गरेको कुरामा जो पनि दण्डित हुनु पर्यो, कानुनी दायरामा आउनु पर्यो। गलत गर्ने छुट कसैलाई पनि छैन भन्न खोज्या हो हामीले। उहाँहरूले कर नदिरे पनि राज्य चलाउन सक्छु भन्ने लागेर त केपी शर्मा ओलीले त्यस्तो निर्देशन दिनुभएको होला नि। अब सुन्नुहोस् न, अब यो देश केपी ओलीको मात्र होइन, यो देश तिन करोड नेपाली जनताको देश हो। तिन करोड नेपाली जनताको केपी ओलीजीको जति अधिकार छ नि, त्यति अधिकार तपाईँको पनि छ, मेरो पनि छ, अरू पार्टीका नेताका पनि छन्, अथवा सबैको छ, बुझ्नुभयो कि भएन? कि जनतालाई पनि छुट दिइन्छ भनेर सँगसँगै लिएर आउनु सक्नु पर्यो। जनताको अवस्था के छ भनेर, जनता चरम निराशामा छ, जनताले सेवा सुविधा केही पनि पाएका छैनन्। जनताहरू भनिरहेका छन् तपाईँहरूको मिडियामा हामीले यत्रो कर तिर्छौँ, कर बापत हामीले सेवा सुविधा केही पनि पाएनौँ। जनतालाई त दिनुपर्छ कि पर्दैन? जनताको कर लिइसकेपछि जनतालाई सेवा सुविधा दिनुपर्छ कि पर्दैन? न रोजगार छ, न कलकारखाना छ, न उद्योग छ, न व्यापार छ, न शिक्षामा मान्छेले केही पाएका छन्, न स्वास्थ्यमा केही पाएका छन्। यो अवस्था छ भनिसकेपछि समग्रमा सबै कुरालाई मिलाएर लिएर हिँड्नुभएको व्यक्ति ल ठिक छ कि क्या हो भन्नुहुन्थ्यो। जनताको अवस्था एकातिर दर्दनाक छ, त्यही तपाईँको संसद भवन अहिले तपाईँहरू लाइभ हाल्नु भएको छ, त्यही संसद भवन मेरै आफ्नै जन्मतल हो। त्यहीँ तपाईँको 10 नम्बर वडामा तपाईँको प्रेम आचार्य आरती पेट्रोल छर्केर आत्महत्या गर्नु पर्यो, यो अवस्था छ। कोही न्युरोडबाट हाम फालिरहेका छन्, कोही तपाईँका विभिन्न रूपमा एउटै दिदीबहिनी तिन चारजना एउटै रूपमा झुन्डिरहेका छन् भने जनताको अवस्था चाहिँ के छ? हामीले त जनताको लागि गर्ने होला नि त। र अर्को कुरा भनेको, राजनीति भनेको सबैभन्दा ठुलो सेवा, त्यही जनताले मत हालेर त्यहाँसम्म पुऱ्याएको, चाहे केपिओलीलाई भन्नुहोस्, चाहे मलाई भन्नुहोस्, चाहे अरू एबिसिडीलाई भन्नुहोस्। अनि जनतालाई बिर्सिने काम गर्यो भने के हुन्छ मलाई भन्नुहोस् त? अनि जनताले आवाज उठायो भने जनताले लौरो खानपर्ने, पिटाइ खानपर्ने, चुटाइ खानपर्ने, लखेटी लखेटी तपाईँको पिटाइ खानपर्ने भएपछि यो कुरा ती गलत छ है भनेर हामीले हाम्रो आवाज उठाउन नपाइने? हामीले हाम्रो सडकमा हाम्रो आवाजहरू जनतासँग गएर हामी सँगसँगै एउटै आवाज हामीले बनाउन नपाइने? हो, हाम्रो कुरा चाहिँ यो हो। गलत गर्ने छुट्टी कसैलाई पनि छैन, यो नेपाल तिन करोड नेपाली जनताको भनेर हामीले स्पष्ट आफ्नो कुराहरू राखेका छौँ। जस्तो कुलमानको एक किसिमको लोकप्रियता त्यो उचाइ छँदैछ होइन, त्यो सँगसँगै उहाँको पनि थुप्रै कमी कमजोरीहरू होलान् आफ्नो ठाउँमा होइन, र त्यो सँगसँगै उहाँमाथि पनि अहिले विभिन्न खालका आरोपहरू लागिरहेका छन्, र संसदको सार्वजनिक लेखा समितिले उहाँमाथि छानबिन गर्ने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। अब उहाँमाथि कारवाही भयो भने चाहिँ के हुन्छ? यहाँ ती कस्तो भाष्य निर्माण गर्न खोज्दैछ भने, तपाईँले भनेको जस्तो समितिमा पनि सबै पार्टीका छन्, त्यहाँमाथि तर सभापति चाहिँ नेकपा एमालेकै हुनुहुन्छ। एउटा कुरा, कुलमानजीले त्यहाँ पनि लगेर गाडीमा हालेर लगेर पनि बिल थुपारिसक्नु भएको छ तपाईँहरू हेर्नुहोस् भनेर। यहाँ चाहिँ कस्तो छ भने, यस्तो भाषा निर्माण गर्न खोजिँदैछ कि कसैले काम देश र जनताको लागि गरिरहेको छ, देश र जनताले मन पराइरहेका छन् भने त्यस्ता मानिसलाई चाहिँ बाद विवादमा पारिदिन खोजेर आफू ती माथि पर्न खोजिँदैछ, यो कुरा चाहिँ गलत हुन्छ। किनभने कुलमानजीले कस्तो काम गर्नुभएको छ, के काम गर्नुभएको छ, उहाँले बोलेर कुलमान भएको होइन क्या, बुझ्नु भएन, गफ दिएर कुलमान भएको होइन क्या, कुलमानजीले साँच्चीकै काम गरेर त्यो कुलमान हुनुभएको हामीले बुझेको थियो। त्यो कुलमानजीले 18 घन्टा जनताले भएको लोड सेडिङबाट मुक्त दिएर अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउनु भएको, त्यो जनताले त अनुमति गर्न पाएका छन्। अनि त्यति ठुलो प्रमाण हुँदा हुँदै पनि अब जनतालाई झुकाउन सकिन्छ? अनि नेताहरू भन्नुहुन्छ माइकमा गएको बेला, तपाईँहरूको क्यामेरामा अगाडि बसेको बेला, जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि छैन भन्नुहुन्छ। अनि जनताले बोलिरहेको छ नि त यो विषयमा, जनताको न्यायालयमा छोडे भइहाल्यो नि, कुलमानजी ठिक हुनुहुन्छ या गलत हुनुहुन्छ? यदि कुलमानजीले काम नगरेको भए जनता कुलमानजीको पछाडि यसरी सडकमा आउँदैन थिए, जनतालाई त्यति फुर्सद पनि छैन। तर उहाँले काम गरेको भएर जनता उहाँको सपोर्टर साथमा आएका हुन्। अहिलेको सरकारले किन बदनाम गर्न खोजिरहेको छ, उहाँको त कामको मूल्याङ्कन गर्दै
उहाँले सम्मान गर्नुपर्ने होइन र सरकारले त्यो त सिंहदरबारमा गएर त्यो प्रश्न तपाईँले किन बदनाम गर्न खोज्नु भएको तपाईँले किन सपोर्ट साथ नदिनु भएको भने त्यो प्रश्न मलाई भन्दा पनि त्यहाँ दिनुभयो मैले सपोर्ट गरिरहेको छु नि तपाईँले मलाई रोडमा देख्नुभयो भन्नुभयो म सपोर्ट गरिरहेको छु तपाईँको मिडियामा यसरी बोलिरहेको छु भने चाहिँ मैले त सपोर्ट साथ दिइरहेको छु नि म अफिसमा गएर मैले तपाईँको खातामा लगाइदिएँ भने चाहिँ सबैभन्दा ठुलो तपाईँले काम गर्नुभएको एकदम उचित छ है मलाई मेरा जनताले तपाईँलाई गएर सम्मान गर्नु भनेका छन् है भनेर म त अफिसमा बसेर कुरेर उहाँलाई सम्मान गरेँ भने चाहिँ मेरो ठाउँबाट मैले कन्सिडर गरेको छैन नि अब उहाँहरूले किन गर्नुहुन्न किन गर्नुहुन्छ किन समितिमा पठाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले उहाँसँगै ठ्याक्कै यो क्वेसन सोध्नु भने उहाँहरूले एन्सर दिनु होला भनेपछि अब जुन 22 अर्ब बक्केउता रकम उठाउनु पर्ने छ त्यो उठाउनुपर्छ व्यवसायहरूले त्यो नतिर्दासम्म तपाईँहरूको सडक सङ्घर्ष जारी रहन्छ गलत गर्ने छोड कसैलाई पनि छैन कि होइन व्यापारले मात्र होइन जनताले पनि तिर्नु हुँदैन भनेर बोल्नु पऱ्यो भन्नु पऱ्यो होइन कानुन चाहिँ सबैलाई बराबर हुन्छ नियमसम्म सबै हिँड्नुपर्छ कानुनभन्दा बाहिर कोही पनि जान पाइँदैन आज कानुनभन्दा माथि केही नेताहरू भएका कारणले गर्दाखेरि आज देश यो अवस्थामा पुगिरहेको छ त्यसैले गर्दाखेरि गलत गरेका मानिसले दण्डित हुनु पऱ्यो चाहे मै हुँ राम्रा गरेका मानिसलाई सम्मान हुनु पऱ्यो हाम्रो स्पष्ट कुरा छ स्पष्ट आत्मधारणा हामीले व्यक्त गरेका छौँ जस्तो यो सँगसँगै अब तपाईँहरूको आन्दोलनको आशय छ जसरी बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिना चाहिँ उहाँ पदच्युत मात्रै हुनु परेन देशमा त छोडेर होइन भाग्नु पर्यो आफू टेकेको दुईटा पाइला खुट्टा टेकेको त्यति माटो पनि पाउनु भएन दुईटा पाइलाको लागि खुट्टा कति माटो कति चाहिन्छ भन्नुहोस् त त्यो ठाउँ पनि पाउनु भएन हेर्नुहोस् त सबैभन्दा शक्तिशाली छु भन्नुहुन्थ्यो है निरन्तर तपाईँको 14-15 वर्षदेखिबाट सत्ता चलाइरहनु भएको थियो है तर जनताले चाह्यो भने के हुँदो रहेछ जनताले जनताको विरुद्धमा काम गर्यो भने के हुँदो रहेछ तपाईँले बङ्गलादेश मात्र होइन हामीसँगै 7 मुलुकमा जोडिएका कन्ट्रीहरू अफगानिस्तानबाट पनि त अशरफ घानी भाग्नु पऱ्यो राष्ट्रपति होइन श्रीलङ्काको हालत तपाईँले देख्नुभयो जनता सबै राष्ट्रपति कार्यालय छिरे बङ्गलादेशको हालत देख्नुभयो भनेपछि जनतालाई चलाउने काम गर्नुहुन्न जनताको विपरीत काम गर्नु हुँदैन जनताको लागि राजनीति हुनुपर्छ र सेवा हुनुपर्छ जनताको लागि राम्रो हुनु पऱ्यो जनताले पाउने आधारभूत कुराहरू चाहिँ पाउनु पऱ्यो कर तिरिसकेपछि भन्ने कुरा हो क्या हाम्रो त्यसैले गर्दाखेरि सुरुवातमा त केही पनि थिएन बङ्गलादेश न्युजै थिएन 2-4 यसो विद्यार्थीहरू उभिरहेछन् है कराइरहेछन् है यसो बाटोमा आफ्नो धारणाहरू राखिरहेका छन् है भन्ने मात्र थियो तर त्यसले कति ठुलो उग्र रूप लियो भनेर तपाईँले भन्नु पऱ्यो राष्ट्रपति जानु पऱ्यो अफगानिस्तानबाट राष्ट्रपति हिँड्नु पऱ्यो बङ्गलादेशबाट प्रधानमन्त्री हिँड्नु पऱ्यो श्रीलङ्काको अस्तव्यस्त तपाईँले देखिहाल्नुभयो त्यो हिसाबले गर्दाखेरि जनताले उठाएका माग जनताले गरेका काम र कुलमान घिसिङ जस्ता मानिसहरूलाई काम गर्न नदिन छोडेर यस्तै विरोधमा हालिदिइरहने काम गर्नबाट वञ्चित गर्न खोजिरहने हो भने जनता चाहिँ उठ्छ योभन्दा अगाडि पनि गुठीको विधेयक ल्याउन खोज्दाखेरि केपी ओली नै सरकारमा हुनुहुन्थ्यो प्रधानमन्त्रीको नेतृत्व उहाँले नै गर्नुभएको थियो लाखौँ मानिसहरू सुरुवातमा त 400-500 गुठीका साथीभाइहरू आउनुभएको थियो तर सेकेन्ड चरणमा जब प्रहरीको दमन भइसकेपछि सेकेन्ड चरणमा दोस्रो दिनमा काठमाडौँका गुठी समुदायका सबैजना उठ्नुभयो भ्यालीका भनिसकेपछि जनतालाई चलाउने र जिस्कोने काम गर्नु हुँदैन भनेर त्यो एउटा मेसेज पनि हो जस्तो यो आन्दोलनको आशय पनि तपाईँहरू त्यही किसिमले बुझेका छन् कि अब बङ्गलादेशमा जुन घटना भयो त्यो घटनासँग जोडेर विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन् र नेपाली युवाहरूमा पनि त्यही खालको आक्रोश त थियो त्यसमा चाहिँ बलेको आगोमा घिउ थप्ने काम चाहिँ हामीले बङ्गलादेशले गर्यो भनेर हामीले सुरुवात गरेका पनि होइनौँ बङ्गलादेशमा त्यो हुनुभन्दा घटना हुनुभन्दा अगाडि पनि योभन्दा अगाडिका सरकारको विरुद्धमा पनि हामी सडकमै थियौँ त्यसैले गर्दाखेरि कुलमानजीको विषयमा र कुलमानजीलाई चलाइसकेपछि हामी सडकमा आएका हौँ हामीले बङ्गलादेशको सिको गरेका पनि होइनौँ बङ्गलादेश जस्तो हुनुपर्छ भनेर भनेका पनि होइनौँ कमसेकम गलत गरेका मानिसलाई गलत भन्नुहोस् सही गरेका राम्रा काम गरेका मानिसलाई चाहिँ पुरस्कृत गरौँ भन्ने हाम्रो माग हो हामीले दायाँ बायाँ बङ्गलादेशको सिको सिकेका पनि होइनौँ श्रीलङ्काको सिको सिकेका पनि होइनौँ तपाईँले जोड्दाखेरि ती श्रीलङ्का बङ्गलादेश अफगानिस्तानमा चाहिँ पहिला युवाहरू नै यसरी फ्रन्टलाइनमा आएको भएर त्यो र त्यो मिल्न खोजेको हो कि भन्ने तपाईँको कुरा एउटा कुरा भयो उनीहरूको मुद्दा फरक छ हाम्रो मुद्दा फरक छ तैपनि धेरै खालका विशेषता मैले तपाईँलाई भने त जनतालाई चलाउने काम गर्नु भएन जनतालाई जिस्काउने काम गर्नु भएन जनतामाथि दमन गर्नु भएन जनताको माग सुन्नै हुनु पऱ्यो भनेर भनिरहेको छु त यदि जनताको माग सुन्नै नहुने जनतालाई तपाईँको प्रहार गरिरहने जनतालाई चलाइरहने भयो भने त बङ्गलादेश श्रीलङ्का अफगानिस्तानभन्दा पनि ठुलो हुन सक्ला तर जनतालाई न्याय दिनु पऱ्यो जनताको माग सम्बोधन हुनु पऱ्यो राम्रो मान्छेलाई पुरस्कृत गर्नु पऱ्यो भने मैले अघिबाट भनेको भने सुन्नु समान खालका विशेषताहरू छन् कि त्यो देश र नेपालको पनि बेरोजगारी अनि सार्क मुलुकसँग जोडेको कन्ट्री अब यहाँ पनि आक्रोश सरकारप्रति तपाईँले बङ्गलादेश र नेपाललाई ठ्याक्कै एउटै भन्न नभन्नुहोस्
बङ्गलादेश अहिले पनि हाम्रा नेपाली दाजुभाइहरू नर्स पढ्नको लागि धेरैजना बङ्गलादेश जानुहुन्छ, हाम्रो त त्यो अवस्था पनि छैन, बुझ्नुभयो कि भएन? ऊ त धेरै कुरामा अझ आत्मनिर्भर छ, हाम्रो त त्यो पनि होइन। हाम्रो कुनै कल कारखाना, कुनै उद्योग, कुनै व्यापार, हेर्नुहोस् त वैदेशिक ऋण हामीमाथि कति छ? एउटा बच्चा जन्मिने बित्तिकै झन्डै तपाईँको 83,000-84,000 उसको टाउकोमा ऋण लाग्छ। हाम्रो अवस्था यो छ, हामी ऋणमाथि ऋणबाट देश चलाइरहेका छौँ। तपाईँलाई फर एक्जाम्पल दिउँ, अहिले हामी जुन घरमा बसेका छौँ, यो घरपेटीले ब्याङ्कबाट लोन लिएर यो घर बनाउनु भएको रहेछ अथवा यो जग्गा किन्नु भएको रहेछ भने उहाँले ब्याङ्कलाई समयमा पैसा तिर्न सक्नु भएन भने यो ब्याङ्कले लान्छ, हो? स्पष्ट छ नि। अनि देश पनि ऋणबाट चलाएर तिर्न सक्ने स्रोत केही पनि भएन भने देश सकिन्छ कि सकिँदैन? अनि हामी कुन बाटो हिँड्नुपर्ने, त कुन बाटो हिँडिरहेका छौँ? जस्तो नेपाली शासकहरू पनि अब लखेटिने दिन आयो भनिएको छ कि यो भाषा निर्माण भएको छ। त्यो सुन्नुहोस् न, त्यो त समयले देखाउँछ, त्यो तपाईँले भन्ने पनि होइन, मैले भन्ने पनि होइन, तपाईँ पनि ज्योतिषी होइन, म पनि ज्योतिषी होइन, त्यो समयले मैले तपाईँलाई अघि पनि के मैले तपाईँलाई के भने भने जनताको सम्बोधन भएन भने, जनताले खालि करमाथि कर मात्र तिर्न पर्ने, सेवा सुविधा केही पनि पाएनन् भने, यसरी नै राम्रा मानिसहरूलाई चलाउँदै गए भने त्यो त जनताले भोलि देखाइहाल्छ नि भन्न त मैले तपाईँलाई स्पष्ट भनिसकेँ त। भनेपछि त्यो नियति जुन श्रीलङ्का त्यस्तो नहोस्, त्यस्तो हुनु हुँदैन। तपाईँहरू सच्चिनुहोस्, राम्रो काम गर्नुहोस्। यदि तपाईँहरू सच्चिनु भएन, तपाईँले राम्रो काम गर्नु भएन, जनता सबै सडकमा आउँछ। त्यो घटनाबाट नेपाली शासकहरूले सिक्नुपर्ने पाठ चाहिँ सिक्नुपर्ने त सबै त्यो देख्ने बित्तिकै सिक्नुपर्ने, अफगानिस्तानबाट सिक्नुपर्ने, श्रीलङ्काबाट सिक्नुपर्ने, कहिले सिक्दैन र पो यहाँ आपद भयो त, सिक्न त पर्ने हो नि, उहिले सिक्नुपर्ने हो। अशरफ घानी राष्ट्रपति तपाईँको अफगानिस्तानबाट भाग्ने बित्तिकै सिक्नुपर्ने, तर सिक्दैनन्, बिर्सिसके उनीहरूले। एक दिन यसो सिकेका जस्तो गर्छन्, कहिलेकाहीँ के हुँदो रहेछ भने कोही मान्छे बितेर मलामी गइयो भने पशुपतिमा, ओहो देशको लागि त लुट्न नहुने रहेछ, नराम्रो काम गर्न नहुने रहेछ, जनतालाई झाड कुरा बोल्न नहुने रहेछ भनेर सोद्धा रहेछन् क्या मलामी गएको बेला पशुपतिमा, बुझ्नुभयो? आखिरमा त तपाईँको जिन्दगी त केही पनि होइन रहेछ, जस्तो आयो त्यस्तै जान पर्ने रहेछ होइन भनी सोद्धा रहेछन्। जब त्यहाँबाट त्यतिखेर त्यो सोध्छन्, जब त्यहाँबाट तपाईँको गौशाला चोकमा आइपुग्छन्, त्यसपछि बिर्सिहाल्छन्, होइन अकुत कमाउनु पर्ने रहेछ। यसो हेर्छ बाहिर गाडी गाडीका लहर, मान्छेका टाँटी, ओहो गाडी किन्नु पर्ने रहेछ, यत्रा ठुला ठुला घर घर बनाउनु पर्ने रहेछ, उसले त्यो कुरा बिर्सिहाल्छ क्या। जनता र देशको लागि हुनु पर्यो राजनीति भनेर मैले अघि भनिरहेको छैन तपाईँलाई, बुझ्नुभयो क्या? हो, देश र जनताको लागि जब राजनीति हुँदैन, जब काम हुँदैन, अनि जनताहरू यसरी सडकमा आउनको लागि बाध्य हुन्छ। अहिले जनताले रोजगार पाएको भए, कल कारखाना पाएको भए, शिक्षा पाएको भए, स्वास्थ्य पाएको भए, आफ्नो काम पाएको भए, त्यो रोडमा जाने फुर्सद कसैलाई हुन्थ्यो भन्नुहोस् त मलाई? कसैलाई पनि हुँदैन थियो। पानी नियमित अहिले तपाईँको धारामा आइदिएको भए, अस्ति तपाईँलाई भेटेको जस्तो गरेर उपत्यका सङ्घर्ष समिति लगायत हामी त मन्त्रालय धाउँदै हिँड्नु पर्थ्यो। जसोको दोस्रो धनी देश भन्ने धारा पानी आउँदैन, देखिहाल्नु त्यही जाडको पानी हालेको दृश्य पनि तपाईँले खेल्नु भएको थियो। भनेपछि यो अवस्था भयो भने जनता कतिसम्म चुप लागेर बस्ने क्या? म जन्मिनुभन्दा अगाडिदेखिबाट मेडमजी सुनेको, म आफै सांसद भइसकेँ, कुनै सांसदले बोल्नु भएको थियो क्षेत्र नम्बर एकमा चुनाव बढ्दाखेरि भने, म आफै सांसद भइसकेँ, अहिलेसम्म पानी आउँदैन, हेर्नुहोस् त। अनि जनताले कतिसम्म सहने भन्नुहोस् न? अनि आय स्रोत छैन, कमाउने ठाउँ छैन, अनि जनताले 3 ट्याङ्कर 4 ट्याङ्कर पानी हप्तामा किनेर नेपाली जनताले खान सक्छन्? अवस्था त्यो छ। अनि त्यो कहाँ कहाँ ठोकिन्छ? भोलि ट्याङ्करको पानी किन्ने बित्तिकै कोठावाला बढाउनु पर्ने अवस्था आयो। भनिसकेपछि जनतालाई कुनै केही छैन, जसोको दोस्रो धनी देशै भनिदिने, तपाईँहरूको स्टुडियोमा आएर भाषण गरेकोलाई भनिदिने, जनता धारा पानी आउँदैन, जनताले न्याय पाउँदैन, जनताले सेवा सुविधा पाउँदैन भने अनि जनता सडकमा आउँछन् कि आउँदैन? मर्नुभन्दा बोल्नु बेस भन्छन् क्या, एउटा उखान छ नि तपाईँले सुन्नु भएको छ नि। हो, त्यो हिसाबले गर्दाखेरि जनतालाई रोडमा आउने बाध्य बनाउनु भएन शासकहरूले, काम गर्नु पर्यो। जनतालाई जे भनेर हिजो भोट माग्दाखेरि बोल्नु भएको छ, वचन दिनुभएको छ, त्यो अनुसारले ती काम गर्नुहोस् न भनेर पो हामीले भनिरहेका हौँ त। अनि उहाँहरू गर्नै हुन्न, उहाँहरू त्यो बाटो जानै चाहनुहुन्न, आफ्नै परिवार मात्र बाँच्नुपर्छ, आफै मात्र सबै कुरा सेवा सुविधा आफूले मात्र पाउनुपर्छ, जनता त केही पनि होइन। देखिरहनु भएको छ त त्यो नारायणगढ जाने बाटोमा, हेर्नुहोस् त मुङलिङबाट माथि बस खसेको, अहिलेसम्म लास भेटेको छैन, बस भेटेको छैन। हाम्रो अवस्था यही होइन? कुनै केही नयाँ कुराहरू आज कलकारखाना उद्योग केही खोल्यो भनेर सुन्नु भएको छ? हुँदा हुँदा त्यो भैँसी पार्टीमा 2700 पनि 12 आना जग्गामा तपाईँ कति 85 करोड खर्च गरेर प्रदेशका प्रमुखको परिवार बस्ने रे, मुख्यमन्त्रीका परिवार बस्ने रे भनेर अलेसान तपाईँका 2700 पनि 12 आना जग्गामा अलेसान महल पो बनाएर चाहिँ मलाई त लाज लाएर म जाँदा पनि गइनँ, बुझ्नुभयो भएन? त्यस्तो ठाउँमा कल कारखाना उद्योग हस्पिटल के खोल्दा भए त हजारौँ मानिसले त्यहाँ रोजगार पाउँथे नि। हाम्रो ध्यान त्यतातिर छ, त्यो त तपाईँ जस्तै सांसदहरूको सुविधाको लागि बनाइएको हो नि। तपाईँ मैले गरेँ होइन, बोलेर एक्लै भनेर त्यो रोकिने पनि थिएन, मैले आवाज उठाइरहेको थिएँ, तपाईँको मिडियामा बोलिरहेको छु। अब उनीहरूले बहुमतले पारित गर्छन्, उनीहरू ठुला ठुला दल मिल्छन्, अनि के गर्ने भन्नुहोस् त? हामीले त हाम्रा ठाउँबाट जनतालाई सुशिक्षित गरिरहेका छौँ, त्यो ठाउँमा त्यो भवन होइन है, त्यो 2700 पनि 12 आना जग्गामाथि कमसेकम कल कारखाना उद्योग हस्टेल के खोल्यो, हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीले त्यहाँ रोजगार पाउँथ्यो, इपिएसमा जस्तो गरेर त्यो कसैको घर कसैको खम्बाथि गुवारकुमा ढल्नु पर्दैन थियो, मर्नु पर्दैन थियो, त्यो गर न जनताको लागि भन्दाखेरि गर्दै गर्दैन।
कि अब हामी जस्ता मान्छेहरुको बमतउनु पर्यो के गर्नको लागि अनि हामीलाई त बोल्यो बोल्यो यो बोल्दै गर्छ हामी गर्दै जान्छौँ हामी यो बोल्दै गर्छ हामी गर्दै जान्छौँ भन्छ त्यही परिणाम बङ्गलादेशमा देखियो त्यही परिणाम श्रीलङ्कामा देखियो हो त्यो हिसाबले गर्दाखेरि तपाईँ शासकहरू देश र जनताको लागि काम गर्नुहोस् अहिले मैले पशुपतिको एउटा तपाईँलाई भने नि सानो उदाहरण त्यस्तै उहाँहरूले बिर्सिहाल्नुहुन्छ जुन दिन भयो त्यो दिन सम्झिनु ओहो भन्नुभयो भोलिपल्ट बिहान उज्यालो भएपछि त्यो कुरा बिर्सिनु भयो फेरि आफ्नो निरन्तर आफूले के गर्ने त्यतातिर लाग्नु भयो भनेपछि बङ्गलादेशकै परिस्थिति आयो भने पनि सुईको हाल्न तयार बरु भाग्न लखेटिन देश छाड्न तयार तर सच्चिने पक्षमा चाहिँ छैन नेपाली शासक सच्चिनी छाँटकाट भएको भए बिहानीले दिन देखाउँछ भने जस्तो गरेर छाँटकाट देखिनु पर्ने त खै म देख्दै देख्दिनँ त देशको लागि हुनुपर्ने जनतालाई हुनुपर्ने सरकारले चाह्यो भने एक दिनमा धेरै कुराहरू पनि परिवर्तन गर्न सक्छ हरेक क्षेत्रमा बुझ्नु किन तर गर्दै चाहँदैन अगाडि बढ्नै चाहँदैन यहाँ त कस्तो भयो भने नेपालमा विकासको कम्पिटिसन होइन कि पावरमा भइसकेपछि कसरी पैसा कमाउने भन्ने कम्पिटिसन चल्न थाल्यो क्या त्यसले भन्दा व्रत मैले कसरी कमाउने त्योभन्दा म अगाडि धनाढ्य कसरी हुने यो कम्पिटिसन चल्यो क्या यो देशमा बुझ्नु भएन जुन देशमा केही पनि छैन खोक्रो भइसक्यो हरेक कुरा बाहिरबाट ल्याउनुपर्छ मैले अस्ति पनि भने तपाईँलाई खुट्टामा काट्ने नङकाट्नेदेखि लिएर टाउकोमा लगाउने ब्लेडसम्म हामीले बाहिरबाट ल्याउनुपर्छ अनि कसैले ठुलो कुरा गरेर हुन्छ यो देशमा पत्याउँछन् जनताले अस्ति केही समय अगाडि 72 सालमा भूकम्पपछि केही दिन नाकाबन्दी हुँदाखेरि हाम्रो अवस्था देखियो होइन ग्यासको भाउ कति पुग्यो पेट्रोलको भाउ कति पुग्यो खाद्यान्नको भाउ कति पुग्यो हाम्रो अवस्था त्यही होइन अनि नेताले त्यसको लागि काम गर्नुपर्छ कि पर्दैन खोल्नुपर्छ कि पर्दैन अनि प्रदेश प्रमुखका परिवार बस्ने भवन खोल्ने मुख्यमन्त्री र मुख्यमन्त्रीका परिवार बस्ने भवन खोल्दै हिँड्ने कि हामीले जनतालाई सेवा सुविधा दिँदै जनताको कर अरू ठाउँमा प्रयोग गरेँ भन्नुहोस् न हो त्यो हिसाबले गर्दाखेरि मैले के भनिरहेको छु नि अझ पनि सच्चिनुहोस् देश र जनताको लागि काम गर्नुहोस् जनता साँच्चीकै सडकमा सबै आयो भने कसैले पनि थेक्न सक्दैन बाबा गाह्रो हुन्छ जनतामा चरम निराशा छ जनतामा डिप्रेसन छ जनताको अवस्था नाजुक छ हरेक क्षेत्र ध्वस्त छ जनता र देशको लागि काम गर्नुहोस् भनेर हामीले अनुरोध गर्न नपाइने हाम्रो सरकारलाई अनि उहाँहरू हाम्रो तपाईँ जनताको हामी अभिभावक भन्ने अभिभावकले नि यस्तो काम गर्छ जस्तो शान्तिपूर्ण आन्दोलन पनि गर्न दिइएन कि तपाईँहरूलाई दिएन साथीहरूलाई देख्नु भयो दमन भयो लठ्ठी चार्ज मुक्का प्रहार गरेका छन् लखेटी लखेटी हान्यो नि मैले त्यसको त घोर विरोध गरेको छु नि त्यसको त तपाईँहरूको मिडियाबाट बोलेको छु घोर विरोध गरेको छु म आफै त्यहाँ उपस्थित थिएँ भनिसकेपछि कसैप्रति केही चित्त बुझेन भने प्रहरीले नियन्त्रणमा लिएर के कस्तो छ भनेर त्यहाँ पुर्याउने होला नि त तर यहाँ के भयो ठ्याक्कै हाम्रो हातमा सत्ता छ हाम्रो हातमा पावर छ हाम्रो हातमा लट्ठी छ म नै सर्वस्व हो यसलाई ठोक भैरो भनेर ठोके होइन अनि त्यो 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 हो एउटा नेपाली दाजुभाइले अर्को नेपाली दाजुभाइलाई यो त विदेशतिरको तपाईँको रसिया र तपाईँको युक्रेनको युद्ध भए जस्तो भयो क्या त्यो त बुझ्नुभयो कि भएन त्यसरी जनतालाई पिट्न पाइँदैन त्यसरी जनतालाई हान्न पाइँदैन बुझ्नुभयो कि भएन एउटा कुरा के सत्य हो भने जनतालाई जब कुनै कुराको उसलाई केही कुरा मनमा लाग्छ कुनैले काम गरेको छ उसलाई चलाउन खोज्छ जनता सडकमा त त्यहाँका प्रहरी अधिकारीहरूले स्वविवेकले गरे जस्तो लाग्छ कि माथिका आदेश होला के लाग्छ खै अब त्यो त स्वविवेकले गरे कि केले गरे त्यो त मैले सोधेको छैन स्वविवेकले प्रयोग मानिस भनेको स्वविवेकले चल्ने हो त्यो जो फिल्डमा छ उसलाई थाहा हुन्छ माथि हेर्नेलाई अर्कोलाई थाहा हुँदैन त्यहाँको परिदृश्य के थियो घटनाक्रम के थियो त्यहाँ न तपाईँको ढुङ्गा हानिएको छ न तपाईँको त्यहाँ गाडी फुटाइएको छ न कुनै रेलिङ भाँचिएको छ सरकारले नै त्यसलाई दबाउनको लागि सुरुको दिनमा नै दबाउन सक्यो भने यिनीहरू फेरि एउटा कुरा तपाईँले के याद गर्नुहोस् भने बललाई भकुण्डलाई जति तपाईँले दबाउनुहुन्छ नि त्यति उफ्रिन्छ तपाईँहरूको आन्दोलन पनि जनतालाई दबाउन खोजेर हुन्छ जनतालाई चलाउन खोजेर हुन्छ जनताका माग ठिक छन् कि छैनन् भनेर जनताले कुलमान्जीको विषयलाई लिएर जाँदाखेरि त जनताले कस्तो राम्रो कुरा गर्यो भनेर स्वागत गर्नु पर्थ्यो त्यही दिन वार्तामा बोल्नु पर्थ्यो त्यही दिन सँगसँगै राख्नु पर्थ्यो तपाईँहरूका माग के छन् सरकारले सुन्छ आउनुहोस् तपाईँहरू हामी दुई पक्ष डिबेट गरौँ छलफल गरौँ भनेर बोलाउनु पर्ने ठाउँमा बोल्नु पनि त कहाँ हो मरण सन्ने हुने गरेर चाहिँ तपाईँको त्यो तपाईँको लट्ठी प्रहार गरिरहेको छ कोही मुक्का प्रहार गरिरहेको छ मैले तपाईँलाई अघि भने कुनै ढुङ्गामुढा भएको छैन कुनै गाडी फुटाएको छैन कुनै रेलिङ भाँचेको छैन कुनै केही गरेको छैन अनि जनतामा त्यसरी प्रहार गर्न पाइन्छ त्यो त पक्कै पनि पाइँदैन हो त्यो हिसाबले गर्दाखेरि यहाँ बल र अहम्ताले जे पनि गर्छु भनेर सोचेर हिँडे भने जनता सडकमा आयो भने धेरै गाह्रो पर्छ हस् यो समय र संवादको लागि धन्यवाद यहाँ हस् धेरै धेरै धन्यवाद